नमस्कार सविता जी। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यो तपाईको गाउँ पर्यो, यो रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 तपाईको निर्वाचन क्षेत्र। मेरो निर्वाचन क्षेत्र, हजुर, मेरो निर्वाचन क्षेत्रमा तपाईको घर चाहिँ कहाँ नेर छ? यस क्षेत्रका सबै जनताहरूको मतदाताहरूको तर्फबाट यहाँलाई हार्दिक स्वागत छ। तपाईलाई धन्यवाद, शुभकामना छ तपाईलाई। हो, तपाईको घर चाहिँ कता पर्यो? अस्थायी यही बसोबास छ, देवदह नगरपालिका वडा नम्बर 9 मा हो, तर स्थायी रूपमा अहिले म बुटवलमा बस्दैछु। यो चाहिँ तिलोत्तमा पर्यो, यो तिलोत्तमा नगरपालिकाको वडा नम्बर 11 हो। तर यो के छ भने प्रदेशका हिसाबले प्रदेश 1 पर्छ। प्रदेश 1 निर्वाचन क्षेत्र नम्बर, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 पर्छ यो। पर्छ, ए हजुर। तपाईँ त अहिले दौडा दौडा हुनुहुन्छ होइन? हो, अहिले जनताको बिचमा भेटघाट आदि चलिरहेको छ। अहिले के गर्दै कार्यकर्ताले भेट्ने? हो, कार्यकर्ताको भेटघाट छ, चलिरहेको छ। आज पनि अब यो वडामा हामीले 3-4 ठाउँमा यो सानो समूहमा पनि भेटघाट छ। अहिले नजिकै हामी शिवपुर भन्ने ठाउँमा भेटघाटमा जान्छौँ, हामी सँगै जाउँ। ठिक छ, तपाईँको कार्यक्रम पनि केही समय पछ्याउँछौँ, हामी कुरा गर्दै गर्दै। हुन्छ, यति बेला हामी यो प्रचार प्रसारको अभियानमा छौँ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 33 वडाहरू पर्छन्। यो उत्तरतिर पाल्पा जिल्लासँग जोडिन्छ, माथि पाहाडसम्म जोडिन्छ, पाहाडसम्म। यो दलदले भन्ने ठाउँ पाहाडमा पर्छ, त्यस्तै अरू पनि धेरै ठाउँहरू छन् पाहाडका। दक्षिणतिर जाँदाखेरि चाहिँ 10 गजा चाहिँ सीमावर्ती क्षेत्र पर्छ यो। त्यसैले मैले 74 निर्वाचनमा यो निर्वाचन क्षेत्रको समग्र विकासको सन्दर्भमा मैले त्यति बेला नै आह्वान गरेँ कि अब समग्र विकासको कामको थालनी हामीले 10 गजादेखि गर्छौँ। 10 गजादेखि लिएर दलदले पाल्पासँग दक्षिणमा 10 गजा, उत्तरमा चाहिँ दलदले र माथाघडी भनेको एउटा घडी हो, त्यो ऐतिहासिक किल्ला हो। यो हिसाबले चाहिँ हामी यसको समग्र विकास को लागि चाहिँ एउटा आधारशिला अहिले बनाएका छौँ, एउटा मार्गचित्र हामीले चाहिँ कोरेका छौँ। त्यसको आधारमा कति काम गर्न सक्नुभयो यो 5 बितेको 5 वर्षमा? त्यसको आधारमा यो निर्वाचन क्षेत्रमा हामीले चाहिँ ठिकै ढङ्गले अगाडि बढ्यौँ। अब यो कार्यकाल झन्डै 2-2.5 कोभिडको कहरले पनि हामीलाई आक्रान्त बनायो र त्यसपछि राष्ट्रिय राजनीतिबाट उतार चढावका साथ अगाडि बढ्यो। केपी ओली नेतृत्वको सरकार चाहिँ तपाईँको गिराउने काम भयो, पार्टीभित्रैबाट पार्टी बाहिरबाट यी सब चिजहरू भए। तर मैले यो निर्वाचन क्षेत्रका आधारभूत चाहिँ आवश्यकताहरू परिपूर्ति गर्ने मामलामा आफ्नो ठाउँबाट पुरापुर मेहनत गरेको छु र खास गरिकन चाहिँ यहाँ स्थानीय मान्छेहरूको बढ्ता आवश्यकता चाहिँ बाटोसँग जोडिएको हो, त्यस पछाडि अब शिक्षासँग जोडिएका कुराहरू समेत उनीहरूले गर्छन् होइन? त्यसमा तपाईँले कतिसम्म सफलताहरू प्राप्त गर्न सक्नुभयो? अझै यस्तो छ, त्यो विषय सँगसँगै यहाँ यो हाम्रो मिश्रित खालको समाज छ। यहाँ सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको समस्या पनि छ, यो राष्ट्रिय आवास कम्पनीसँग सम्बन्धित रहेका जग्गाका समस्याहरू पनि छन्। यी कामहरू समाधानका निम्ति पहलकदमी लिइरहेकै बेलामा खास गरी कानुन बनाउने काम हामीले सम्पन्न गऱ्यौँ, योसँग सम्बन्धित रहेको संरचना बनाउने काम त्यो पनि हामीले सम्पन्न गऱ्यौँ। संरचनाले क्रमशः काम अगाडि बढाउँदै तपाईँसँग यो सुन्नु भन्दा पहिला म यहाँको स्थानीयसँग मैले गरेको केही कुरा सुनाउँछु। यहाँका विकाससँग जोडिएका, त्यसपछि न्यायसँग जोडिएका कतिपय कुरामा यहाँको माननीयले धेरै चर्कोसँगले आवाज उठाइदिएको भए हुन्थ्यो। उहाँ मान्छे चाहिँ राम्रो मान्छे हो, तर उहाँले जति प्रभावकारी भूमिका खेल्नुपर्ने थियो सक्नु भएन, हामीले अपेक्षा गरे जस्तो भन्ने पनि टिप्पणीहरू सुनिँदा रहेछन्। अलिकति स्वतन्त्र जनमतको पनि भावना मैले प्रतिनिधित्व गर्दैछु होइन, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? जनताले मतदाताले अझै राम्रो गरे हुन्थ्यो भन्ने कुरा त स्वाभाविक हो, त्यसलाई अन्यथा रूपमा लिने कुरै भएन। मैले आफूले निर्वाह गरेको भूमिकाप्रति म आफै चाहिँ तपाईँको पश्चाताप मान्ने पश्चाताप गर्नुपर्ने खालको भएको छैन, तर चाहिँ अझै बेसी गर्न सकिन्थ्यो भन्ने फेरि छ। त्यसैले जनताले मतदाताले त सुझाव दिने अझै यसो गर्नुपर्छ भन्ने कुरा त्यो स्वाभाविक छ। मैले सबैका ती सुझावलाई ग्रहण गरेर प्राथमिकताहरू चयन गर्दाखेरि पनि तिनलाई मिलाएर आउने समयमा यसलाई थप चाहिँ प्रभावकारी बनाउने मेरो
प्रतिबद्धता छ त्यसैले जनतालाई योपल्ट के सोच्नु भएको छ के प्लान गर्नु भएको छ योपल्ट जित्यो भने के गर्ने पहिलो कुरा त मैले अघि चर्चा गरेँ नि यो निर्वाचन क्षेत्रमा एउटा ड्रिम परियोजनाका रूपमा अगाडि सारेको विषय भने लुम्बिनी बौद्ध विश्वविद्यालय हो यसको 100 बिघा जग्गा हामीले देवदह नगरपालिकाको वडा नम्बर 8 उपलब्ध गराएका छौँ गौतम बुद्धको मावली पनि भनेर चिनिन्छ हो त्यसैले यो पवित्र स्थलमा हामीले यो मावला स्थलमा लुम्बिनी बौद्ध विश्वविद्यालयको काम यहाँ अगाडि बढाउन चाहन्छौँ गुरु योजनाले अन्तिम रूप लिएको छ डिनको कार्यालय खुलिसकेको छ र केही फ्याकल्टीहरूमा पढाइ प्रारम्भ भएको छ यसलाई निरन्तरता दिएर टुङ्ग्याउने मेरो चाहिँ प्रतिबद्धता छ मेरो चाहना छ दोस्रो यही तिलोत्तमा नगरपालिकाको वडा नम्बर 8 बुटौल मेडिकल कलेज छ कार्यालय यहीँ छ र त्यो कामको प्रारम्भ भएको छ यो 7 प्रदेशमा 1-1 मेडिकल कलेज स्थापना गर्ने तत्कालीन केपी ओली नेतृत्वको सरकारको चाहिँ तपाईँको निर्णय थियो यो काम यहाँ क्रमशः अगाडि बढेको छ तेस्रो रोहिणी नदी र यो रोहिणी नदी भनेको बुद्धकालीन समयको ऐतिहासिक प्राकृतिक सम्पदा हो जबकि यसबारेमा धेरै चर्चा भएको रहेनछ अरू अरू चाहिँ तपाईँको स्थलहरूको बारेमा पुरातात्विक महत्त्वका सांस्कृतिक पुरातात्विक महत्त्वका विषयहरूमा चर्चामा आए तर प्राकृतिक सम्पदाको बारेमा आएको रहेनछ त्यसैले पूर्वतिर यो रोहिणी नदीको पूर्वतिर यो बुद्धकालीन समयमा यो चाहिँ पोलीय गणराज्य थियो पश्चिमतिर शाक्य गणराज्य हो यो पानीको बाँडफाँडलाई लिएर तत्कालीन अवस्थामा चाहिँ झैझगडा हुने गरेको हामीले बुद्धकालीन साहित्यमा हामीले पाउँछौँ यो रोहिणी नदीलाई त्यसैले यसको संरक्षण गर्ने यसको प्रवर्धन गर्ने र यसको एउटा बहुद्देशीय विकासको परियोजना त्यो चाहिँ अगाडि सार्ने यो प्रारम्भिक प्रस्ताव चाहिँ छ तर यसलाई राष्ट्रिय गौरव हो त्यसले आयोजनाकै आयोजनाकै रूपमा यो क्षेत्रमा नै घर भएका विगतमा क्षेत्रमा 3 प्रतिनिधित्व गर्ने तपाईँकै पार्टीका पूर्व सांसद अहिले चाहिँ गठबन्धनबाट उठिराख्नु भएको छ घनश्याम भुषाल तपाईँहरू लामो समय एउटै आन्दोलनमा एउटै पार्टीभित्र सँगै सहयोद्धा भएर बस्नुभयो अब उहाँसँग तपाईँले अचानक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आइलाग्यो तपाईँलाई कस्तो लागिरहेको छ पहिलो कुरा त चाहिँ तपाईँको एउटै पार्टीमा हिजो थियौँ आज रहेनौँ होइन आज रहेनौँ अब खण्ड खातिर यस्तै पर्यो भन्छु मैले अब म नेकपा एमालेको सूर्य ध्वजा भाग उम्मेदवारका रूपमा प्रस्तुत छु यहाँ हामीले चाहिँ राप्रपा र जसपासँग समेत हामीले तालमेल गरेका छौँ संयुक्त उम्मेदवारका रूपमा प्रस्तुत छु र यहाँ गठबन्धनमा रहेका अरू दलहरूले आफ्नो उम्मेदवार अगाडि सार्न सक्नु भएन वा सार्नु भएन नेपाली काङ्ग्रेसले पनि प्रतिनिधि सभामा आफ्नो उम्मेदवार सारेको अवस्था रहेन नेकपा माओवादी केन्द्रले पनि अगाडि सारेको अवस्था रहेन अरू उम्मेदवार भनेको स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ यो राजनीतिमा राजनैतिक दलहरूलाई नै जिम्मेवार र जवाबदेही बनाउने प्रणाली हो भन्ने मैले बुझ्दछु यसको तात्पर्य के हो भनेदेखि राजनीतिक दलले वा दलको प्रतिनिधिले राम्रो गरेमा मतदाताले चाहिँ पुरस्कृत गर्ने हो मैले यसलाई ढुङ्ग्याउँछु अब राम्रो गर्न नसकेदेखि दण्डित गर्ने हो फेरि काम गर भन्ने होइन त्यसैले दलीय व्यवस्थामा दल र दलका प्रतिनिधिहरूलाई नै जिम्मेवार जवाबदेही बनाउने हो यसैले चाहिँ म यो राजनीतिलाई यस दिशामा अगाडि बढाउन चाहने बढाउन खोज्ने त्यसका निम्ति लागेको प्रतिनिधि भावनाले चाहिँ तपाईँको म यसमा प्रतिबद्ध छु अब स्वतन्त्र हैसियतमा साथीहरू उम्मेदवार बन्नुभएको छ आजसम्म अब एउटा नीति सिद्धान्त विचारको कुरा पार्टीको कुरा सङ्गठनको कुरा विधिको कुरा गर्ने साथीहरू अहिले अब ती केही पनि होइनन् भनेर स्वतन्त्र हुँदाखेरि म आफैमा वास्तवमा अचम्मित छु त्यो संयोग मिलेको छैन हामी धेरै अब यही ठाउँका भयौँ हामी चाहिँ तपाईँको एउटै पार्टीमा काम गरेका साथीहरू भयौँ मेरो एउटा चिज के छ भनेदेखि म नेकपा एमालेको निरन्तरताको एउटा अङ्ग हो हेर्नुहोस् म यो निरन्तरताको अङ्ग बनेर नै मैले चाहिँ काम गर्ने जीवन पर्यन्त काम गर्ने मेरो अदृष्ट छ यसको तात्पर्य के हो भनेदेखि मैले पार्टी आन्दोलनलाई धोका दिएको छैन मैले मतदातालाई धोका दिएको छैन त्यो सूर्य चिन्ह जसको राप र तापले समाजमा तपाईँ जस्तो साथीहरूले चिन्ने एउटा परिस्थिति मेरो बनेको छ मैले त्यो सूर्यको राप तापलाई अवज्ञा गर्दिनँ अवमूल्यन गर्दिनँ अपमान गर्दिनँ गर्दिनँ मैले त्यसैले यसको अङ्ग बनेर नै मैले मेरो आफ्नो ठाउँबाट योगदान भूमिका निर्वाह गर्ने हो तर मैले प्रारम्भदेखि के भनेको छु भनेदेखि
दलीय व्यवस्थामा दलकै तर्फबाट उम्मेदवार हुने हो तर प्रतिनिधि भइसकेपछि त्यो साझा हुन्छ हेर्नुहोस् सबै मतदाताको सबै राजनीतिक आस्था राख्ने सबै मतदाताको साझा प्रतिनिधि भएर सेवकको रूपमा भूमिका निर्वाह गर्ने हो मैले चाहिँ यो निर्वाचन क्षेत्रमा 74 पछाडि मैले आफैले यी चिजहरूलाई आत्मसात गरेर मैले चाहिँ प्रस्तुत भएको छु काम गर्ने कोसिस गरेको छु मैले सबै कुरा चाहिँ तपाईँको गर्न सकेँ राम्रो भयो जनअपेक्षा त्यही अनुसारले पुरा भयो मेरो कुनै दाबी छैन तर मैले थालनी इमानका साथ र थालनी मैले राम्रो गरी गरेको छु कुनै सीमित घेरामा म बाँधिएको छैन यो समग्र जनताको खुसालीको विषय हो जस्तो अहिले सबैतिर जाँदाखेरि एउटा प्रश्न आम रूपमा सुनिन्छ पूर्व पश्चिम सबैतिर जाँदाखेरि चाहिँ तपाईँ अघिल्लो पटकको सांसद पनि हुनुहुन्थ्यो होइन संसद नै दुईपल्ट विघटन भयो भनेपछि बाचाहरू पुरा भएन टु थर्ड मेजोरिटीको सरकार थियो त्यो पनि अब बिचमा ढल्ने अवस्था बन्यो त्यसले जुन बेला जति समय काम गऱ्यो त्यो समयमा पनि विभिन्न खालको प्रश्नहरू उठे यी खालका गुनासोहरूलाई कसरी तपाईँ सम्बोधन गरिदिनुहुन्छ अब अहिले त्यो पक्षलाई अहिले चाहिँ फर्केर हेर्दाखेरि वास्तवमा ताजा जनादेशमा जाने कुरा सही रहेछ जस्तो लाग्छ मलाई अहिले विगततिर फर्केर हेर्दाखेरि किनभनेदेखि चाहिँ दलभित्रैबाट दल बाहिरबाट काम गर्नै नदिने गरी चाहिँ घेराबन्दी हुनु तमाम ढङ्गले चाहिँ अवरोधहरू पैदा गर्नु र जनताको जनादेशलाई चाहिँ तपाईँको कुण्ठित पार्ने जुन खालको काम हो यो चिज भइरहनुभन्दा ताजा जनादेशमा गएर जनताको अभिमत लिने कुरा जनताको फैसला प्राप्त गर्ने कुरा वा भनौँ जनताको यो सार्वभौम अधिकारलाई चाहिँ तपाईँको सदुपयोग गर्ने कुरा परीक्षण गर्ने कुरा त्यो सही रहेछ जस्तो मलाई लाग्छ पार्टी नीतिको तपाईँ प्रतिरक्षा नै गर्नुहुन्छ जे गर्यो त्यतिखेर नेतृत्वले त्यो सही नै थियो र त्यही कुरा नै लगेर चुनावमा तपाईँहरू अपिल गर्नुहुन्छ जनतालाई अब मेरो यसमा भनाइ के छ भनेदेखि नि मैले जनता सर्वोपरि किन भनेको भनेदेखि हामीले हिजो गरेका सबै कामहरू भन्छु म शत प्रतिशत ठिक भए मेरो यसमा कुनै दाबी छैन हामीले भएका कमी कमजोरीलाई सँगसँगै सच्याउने पनि हाम्रो प्रतिबद्धता छ नि तर त्यो परिस्थिति त्यो परिवेश प्राप्त नगरेपछि अनि अब त्यो अवस्था प्राप्त भएन म चाहिँ अब जनतामा जान्छु भन्ने कुरालाई त्यो विधि के थियो प्रक्रिया के थियो त्यो आफ्नो ठाउँमा होला तर जनतालाई सर्वोपरि ठानेर जनताको ताजा जनादेश माग्ने कुरा त्यो सुल्टो रहेछ जस्तो लाग्छ अहिले म हेर्दाखेरि अब अहिले हेर्दाखेरि जस्तो यहाँ अब भैरव विमानस्थलदेखि चाहिँ सारा प्रश्नहरू उठेका छन् होइन यहाँको स्थानीय कुरा गर्दा जस्तो बौद्ध विश्वविद्यालय उठाउने बनाउने कुरा चाहिँ तपाईँको प्रतिस्पर्धी उम्मेदवारको पनि एजेन्डामा रहेछ भन्ने मैले थाहा पाएँ होइन भनेको यो कुराहरूमा तपाईँहरूले कुनै खालको विगतको दिनमा सहकार्य गरेको या आइन्दा दिनमा यो कुरालाई सँगै लाने बारेमा के सोच्नु भएको छ यस्तो छ कि त्यो तपाईँको आफ्नो विषय हो यो यस्तो छ यो के हो भनेदेखि यो निर्वाचन क्षेत्रका जनताको भावना जनताको प्राथमिकताको विषयका आधारमा मैले अगाडि सारेको प्रस्ताव हो मैले थालेको काम हो यो होइन मेरो म जनताको प्रतिनिधि भएपछि थालेको काम हो कि यो अब मैले अगाडि बढाएपछि यो प्रस्तावलाई यसका प्रस्तावहरू प्रस्तावनाहरू योजनाहरू जो दर्ज छन् जो चाहिँ तपाईँको प्रस्तावित छन् जो अगाडि बढेका छन् त्यो सबैको हुने कुरा त त्यो सबैको हुँदाखेरि हुनुपर्ने खालको परिस्थिति निर्माण हुनलाई मैले अन्यथा ठान्ने कुरै भएन मैले थालेका कुरालाई अरूले पनि त्यो महत्त्व दिएर समाएका कुरालाई त मैले त्यसलाई अन्यथा किन ठान्नु र तर यसको चाहिँ प्रस्तावक यसको परिकल्पनाकार यो कामको थालनी गर्ने भनेको म हुँ एउटा प्रसङ्ग जाउँ त्यो प्रश्न तपाईँले नसोधी पनि हुन्छ यथार्थमा तपाईँ समग्रमै एमालेको नेता हुनुहुन्छ तपाईँलाई दलित कम्युनिटीसँग जोडिराख्न आवश्यक छैन एउटा प्रसङ्गको हिसाबले तर एउटा के हुँदो रहेछ भने स्वाभाविक रूपले जस्तो यो बिचमा रुकुमका घटनाहरू भए अरू विभिन्न खालका एकदमै अन्यायपूर्ण खालका सङ्घारदेखि घटनाहरू भए त्यसमा तपाईँको अगुवाई तपाईँ कहाँनिर हुनुहुन्छ तपाईँले के गर्नुहुन्छ भन्ने कुरा मान्छेले अलिक बढी अपेक्षा राख्दो रहेछ तपाईँ लामो समयदेखि मुक्ति आन्दोलनमा लागेको हिसाबले त्यसमा तपाईँको चाहिने जति जोड नपुग्या हो मैले आफ्नो ठाउँबाट भूमिका यद्यपि म के भन्छु नि त्यो तपाईँले मात्रै उठाउनुपर्ने विषय होइन त्यो समग्र समाजले उठाउनुपर्ने यो म सँगसँगै स्वीकार गर्दै यो प्रश्न गर्दैछु पहिलो कुरा के छ भनेदेखि नेपालको दलित मुक्ति आन्दोलन अर्थात् सामाजिक न्याय स्थापित गर्ने आन्दोलन त्यसलाई मैले मानव मर्यादा कायम गर्ने आन्दोलनका रूपमा बुझ्दछु त्यो अभियानको एउटा अभियन्ता हो म यसलाई राजनीतिसँग अविच्छिन्न रूपमा जोडेर लैजानुपर्ने त्यो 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 सिद्धान्त नै भनौँ त्यो विचार यसलाई चाहिँ स्थापित गर्ने मान्छे म हुँ र साथ दिने धेरै साथीहरू हुनुभयो यो राजनीतिसँग यो चिजलाई नजोडिकन समाधान सम्भव छैन है भनेर लागेको कुरा हो
पार्टी समेतलाई जो नीति निर्माण र कार्यान्वयनका निम्ति जिम्मेवार बन्छ पार्टीहरूमा समेत यो विषय प्राथमिकताका साथ सामेल हुनुपर्छ सङ्गठनमा पार्टी सङ्गठनहरूमा समेत यो यो आवाजको प्रतिनिधित्व हुनुपर्छ समावेशिता समानुपातिकता यो सब चिजमा पहलकदमी गरेको हुनाले मैले चाहिँ समग्र समाज परिवर्तनको अभियान हो तर महत्त्वपूर्ण पक्ष हो मानव मर्यादा स्थापित गर्ने कुरा धेरै महत्त्वको विषय हो यो तमाम घटना परिघटनाहरूमा म कुनै चाहिँ तपाईँको गुमनाम भयो भन्ने कुरा त बिल्कुलै होइन त्यो कसले कसरी बुझ्छ थाहा भएन यसलाई सकारात्मक रूपमा लिने हो भनेदेखि म चाहिँ हर हिसाबले यसको अगुवा बनोस् भन्ने सकारात्मकको भाव यदि हो भनेदेखि त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु तर त्यो परिवेश निर्माण गर्ने राज्यलाई त्यो ठाउँमा पुर्याउने नीति निर्माणमा त्यो ठाउँमा पुर्याउने यी सब चिजहरू छन् नि त्यसमा त सबै सदैव म अग्रपङ्क्तिमा छु जहाँ जहाँ घटना परिघटनाहरू भएका छन् ती घटनाहरूलाई चाहिँ सस्तो लोकप्रियताका निम्ति मैले कहिल्यै पनि आफ्नो जीवनमा ती विषयहरूलाई लिइनँ मैले समग्रतामा त्यसलाई समाधान उन्मुख बनाउन र राज्यलाई दलहरूलाई समाजलाई चाहिँ जिम्मेवार बनाउनका निम्ति मेरो पहलकदमी रहेको छ अविच्छिन्न रहिरहन्छ हस् तपाईँको मैले समय लिएँ किनभने तपाईँलाई म देखिरहेको छु बाहिर तपाईँका समर्थकहरू कार्यकर्ताहरू तपाईँलाई कुरिरहेका छन् हामी कुरा गर्दै गर्दै प्रदीप नगरबाट यो ठाउँ शिवपुरमा आइपुगिसक्यौँ हामी यो 13 नम्बर वार्ड 11 नम्बर वार्डमा हामी आइसकेका छौँ हुन्छ सबैलाई समय दिइदिनुभयो तपाईँलाई धन्यवाद छ धेरै धेरै धन्यवाद छ यो बुद्ध परिपथमा पनि हामीले प्रवेश गऱ्यौँ यो बुद्ध परिपथ हो यो बुद्ध परिपथ क्रमशः यो भवानीपुर हुँदै त्यसपछि शीतलनगरमा गएर जोडिन्छ यो थोरै अधुरो काम छ त्यसलाई पुरा गर्ने हो तर मणिग्रामदेखि जुन मार्गमा हामी हिँड्छौँ त्यो बुद्ध परिपथ हो बुद्ध परिपथ भनेपछि त्यो लुम्बिनी सहित पर्यो लुम्बिनीबाट आउँछ यो आउँछ मणिग्राम भएर त्यसपछि यो शीतलनगरमा पूर्व पश्चिम राजमार्गमा जोडिन्छ र यो रामग्राम जान्छ भनेको पश्चिम नवलपरासीमा म गएको छु रामग्राम मलाई त्यो ठाउँमा जोडिन्छ यो समग्र यो विकाससँग जोडिएको चाहिँ तपाईँको यी तमाम जनप्रतिनिधिसँग पनि सहकार्य गर्नु पूर्वाधारहरू हुन् र यसमा यी सबै चिज त चाहियो नै राज्य चाहियो अरू सबै चाहियो संस्थाहरू चाहिए तर मूलत यहाँको जनप्रतिनिधि हुनुको नाताले मैले चाहिँ अगुवाई गरेको छु मैले अघि पनि चर्चा गरेँ यो निर्वाचन क्षेत्रको एउटा एउटा आधारशिला बनेको छ यो कहिल्यै पनि एमाले जितेको निर्वाचन क्षेत्र होइन विगतमा 1974 त म आफै पराजित भएँ यही ठाउँमा 1974 फेरि आएँ आइसके पछाडि यही खनी खोस्री गरेर नै यसलाई बनाउँछु भनेर लागेको मान्छे हुँ मैले क्षेत्र परिवर्तन गर्दा हिँड्ने त्यो त्यो ठाउँ ठाउँमा चाहार्ने मतदातालाई चाहिँ झुक्याउने वा भ्रमित तुल्याउने यो काम चाहिँ मैले तपाईँले शीर्ष नेताले धेरै विश्वास गर्नुभयो तपाईँको जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँलाई शीर्ष नेताले ठोकिराख्नुभयो नि त पार्टीभित्रको प्लानमा उहाँ कहिले कहिले को कहिले को एमालेको त अरू पार्टी पनि यस्तो हुन्छ होइन राजनीतिक घटनाक्रमहरू अनेक ढङ्गले घटित हुन्छन् तर हामी त्यसमा चाहिँ तपाईँको के छ भनेदेखि अप्ठ्यारो पर्दाखेरि पनि चाहिँ तपाईँको सफ्ट्यारो हुँदाखेरि पनि सहज हुँदाखेरि पनि हामी निरन्तरतामा अगाडि बढ्ने हो धैर्यताका साथ लाग्ने हो बुद्धिस्ट परिपथमा छौँ शान्त शान्त माहौल छ चुनावको गर्मागर्मी छ होइन हस् धन्यवाद धेरै धेरै धन्यवाद यहाँलाई यहाँसम्म आइदिनु भयो र यहाँको माध्यमबाट मैले मेरा केही कुराहरू मेरो निर्वाचन क्षेत्र क्षेत्रका जनता मतदाताको यो भाव पनि मैले प्रकट गर्ने प्रस्तुत गर्ने अवसर पाएँ हार्दिक धन्यवाद छ